Welcome to the second part. सरको नितम हेरौँ हाम्रो साथीहरूलाई म खोज्दैछु दस क्विन्टल भनेको 1 मेट्रिक मा आगमन के छ तिम्रो बनाइकन एकदम ठीक छ बनाइथे के छ भन्दा यहाँ धेरै धुलो छ मसँग धुलो चाहिँ हद्दै छ यार के हो भन्ने कुरा हो चलिरहेको छ खोइ कहाँ चलिरहेछ सुनिरहेको छैन अलिअलि त कराइहाल्छ नि यहाँ स्लिक भइरहेको त्यहाँबाट यहाँबाट टावरमा लान्छ मेटेरियल एकैचोटि माथि जान्छ है त्यहाँबाट झर्दा के हुन्छ दोस्त मरिन्छ मरिदैन ट्राई गर न कहाँ परिन्छ होला त्यहाँबाट झर्दा मफलर निकाल्छु के मफलर हामीले यसको बारेमा लियौँ है हजुर यसको बारेमा लियौँ है रिपोर्ट लिएका छैनौँ यार यो लिएको छैन अहिले के तताउने रोस्टर हो कि हो यो जेनेरेटर हाउस लेखिरहेको छ ए सरी यत्रो ठुलो ठुलो पाइपको सञ्जाल रहेको छ भन्नुहोस् अनि सिङ्गोले घुमेको गेट अब बरुवाबाट हामी पहिला हिट टेम्परेचर यो भित्रै हुन्छ बाहिर 200 डिग्री सेल्सियस हुन्छ यो कहाँसम्म हिट हुन्छ अनि कहाँदेखि कुल हुन्छ यहाँ अब यो बर्निङ जोन भयो यहाँ सबैभन्दा बढी टेम्परेचर हुन्छ सबभन्दा धेरै यहाँ हुन्छ सबभन्दा बढी यहाँ अनि 1300 यहाँ बस्छ 1300 यही हुन्छ यहाँ जग्गा जाँदै लगभग 1000 हुन्छ लगभग 900 टावरमा 800 900 अनि यो चिसो बनाउने सिस्टम चाहिँ कहाँबाट हुन्छ चिसो यता छ च्याम्बर यता छ उता अझै उता यो बर्निङ जोन भयो क्याल्कुलेसन जोन भयो त्यो नि क्याल्सियम सिलिकेट र एल्युमिनेटको मिक्सर बन्ने नि क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेटको मिक्सर चाहिँ यिनभित्र बनिसक्छ अब यसमा मेल्ट भएर मेटेरियलहरु पुरा डस्टमै आउँछ सिमेन्ट भनेको क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट हो नि त्यो मिक्सर चाहिँ यहाँ बनिसक्यो अब त्यो उता गएर कुल भएपछि अनि दाना दाना बन्छ त्यो चाहिँ क्लिङ्कर क्लिङ्कर बन्नको लागि बढ्यो बर्नरहरुले यो आगो बाल्छ जुन त्यसको फ्युल चाहिँ कुन युज गर्ने फ्युल त यहाँ नर्मल डिजेलै हो हैन डिजेलै युज सुरुमा डिजेल युज गरिन्छ पछि त्यो कोइला दिन थालेपछि बन्द गरिन्छ होइन तताउनु त उपरदेखि त्यो ड्रमदेखि नै आयो के बुझ्नुभयो तपाईँले भन्नुहोस् यहाँबाट जुन हाम्रो अघि त्यहाँनिर पर जुन डस्ट आएको थियो त्यो टेम्परेचर मेन्टेन गर्नको लागि जुन त्यहाँनिर त्यो त्यहाँसम्म आएको थियो र डस्टबाट एक्जस्ट भएको थियो ग्यासहरू फ्यालेको थियो डस्टहरू पनि फ्यालेको थियो त्यहाँबाट जुन त्यो हाम्रोसँग पाउडर रहेको थियो त्यो त्यहाँबाट उतो पाइपबाट पास भएर यहाँसम्म आउँछ र यहाँबाट त्यहाँनिर उतो बर्नरहरू देखिराख्नु भएको छ तपाईँहरू ब्लोअर होला हौ बर्नर भन्दा नि हामीले अब पढेको बर्नरै हो मैले अब यहाँनिर बर्नरै भन्न रुचाएँ यसलाई है अनि त्यहाँबाट चाहिँ आगो पास गरिन्छ र डिजेल हुन्छ डिजेल फ्युज युज गरिन्छ र त्यहाँ पछाडि यो तताएर मोल्टन स्टेटमा पारिन्छ डिजेलवाला फ्युल दिइसकिसके पछाडि कोइलाको फ्युल युज गरेर यसलाई तताइराखिन्छ र यहाँ आएर तताएर कुल गरिन्छ कुल हुँदै आउँछ होला त्यो ट्युबबाटै होइन त्यहाँसम्म बर्निङ मात्रै गर्ने हो यहाँनिर कुल हुन्छ सरको कुरा सुनौ अब जब कोइलामा पूर्ण रूपमा आगो क्याच गरिसके पछाडि भनौँ न फायर भइसके पछाडि कोइला फायर भइसके पछाडि अब कुललाई बन्द गरेर मात्रै कोइलामा सुरुमा चाहिँ यो फ्युल चाहिँ युज गरेको फ्युल सिस्टम यसलाई इलेक्ट्रिक बनाउनु पर्यो है यसमा चाहिँ उताबाट आएर सिलिन्डर यसमा चाहिँ त्यो च्याम्बरमा कुलिङ गरेर 1000 सम्म हुन्छ टेम्परेचर झर्दाखेरि 1000 हुन्छ 1000 से 900 हुन्छ टेम्परेचर कुलिङ गर्नु झर्ने बेलामा र यो च्याम्बर भित्र आएर जब यो मेकानिकल कन्भेयर गरेर यहाँ क्लिङ्कर सिलोमा जान्छ त्यति बेलासम्म 100 देखि 150 डिग्री सेल्सियस टेम्परेचरमा टेम्परेचर झारिसकेको हुन्छ कुलिङ छ र त्यहाँ लेखिएको पनि छ भन्दैछ कुलर भनेर लेखिएको पनि छ र हामीले थाहा पाउन सक्छौँ कि त्यहाँबाट आएको थातो कुरालाई यहाँनिर ल्याएर कुल गरिन्छ भन्ने कुरा जानकारी पाएका छौँ बसन्तलाई जित्दिन्छ यसपालि भन्छन्
यो कसको आर्टिटेको च्यानल हो छ थाहा छैन यार मलाई त्यतिकै बनाइरहेको छु यार म त स्वागतलाई पठाउँछु यार रोशन सरको प्रेडमा त खाने पानी होइन होला हौ सिमेन्ट ओए मलाई जम छ अहिले सिमेन्टमा पानी परेपछि के हुन्छ अहिले यत्रो पढेर आएको मलाई ओ के चलिरहेको जुत्ता सफा गर्दैछु ल्याउ न यार यता ल्याऊ जिउमा पनि गर न एकपल्ट पल्ट उल्छन् न मलाई धुलो मुखमा गर भन्दा सास रोकिँदो रहेछ मर्दिन भन्दा हामीले थाहा अनुसार फङ्सन गर्ने चाहिँ गएर मात्रै काम लाग्ने चिज यो सबै कुलिङ फ्यान हो अरे के बुझ्दै हुनुहुन्छ आजको भ्रमण कस्तो हुँदैछ स्वागत आएको छैन नि स्वागतलाई के भन्नु चाहन्छु स्वागतलाई केही नभने आएन खुसिङ पऱ्यो अनि अरू केही छैन शीतल भयो बल्ल पानी खान पाए हुन्थ्यो होइन अब एकपल्ट त्यही ब्यागमै छोडेर आएन गाडीमै छ पानी अब धेरै समय छैन होला हामी यतैबाट जाउँ सबैलाई थाहा तर निकै उडाइदिइ उड्दो रहेछ अलिक टाउको बाती गर्नु 1300 डिग्री वाला भनेको थियो नि त्यो टेम्परेचर जेनेरेट हुने ठाउँ चाहिँ रातो लामो पाइप थियो नि माथि पाइप गएर तल झर्ने यो 1300 होम पाइप जस्तो आएन वरसम्म त्यो सबभन्दा उतापट्टि हुँदा अब 800 900 1000 गर्दै गर्दै यो पोल्लो छेउमा आइपुग्दाखेरि 1300 देखि 1500 मा पुग्यो त्यही हो सबै सिमेन्ट बन्ने म्याक्सिमम मेकानिजम त्यही हो मिक्सिङ त पर हुँदैन पुरै केमिकल रियाक्सन भएर मिक्सिङ हुने चाहिँ त्यहाँ हो अरु फिजिकली मिक्सिङ हो क्या अरु त्यहाँ केमिकली मिक्सिङ भयो त्यो भइसकेपछि क्लिङ्कर चाहिँ तल झर्दाखेरि चाहिँ लगभग त्यहाँबाट झर्दा चाहिँ अब घट्दै आउँछ 900 800 700 600 गर्दै घट्दै आउँछ अनि घट्दै आइसकेपछि भरे यो यहाँ आएर स्टोर भन्दा चाहिँ 100 डिग्री सेल्सियसको हाराहारीमा चाहिँ हुन्छ अरे त्यो क्लिङ्कर चाहिँ त्यहाँ कहाँबाट ल्याउँछ क्या अब पिस्ने ठाउँ त्यो ग्राइन्डर चाहियो नि त अब क्लिङ्करलाई ग्राइन्ड गर्ने ठाउँ जिप्सम मिक्स गर्ने ठाउँ भाइ के बुझ्यौ तिमीले भन त सिमेन्टलाई बनाउन सजिलो छ इन्डियाबाट माल ल्याउने बनाउने सिमेन्ट किनेर ल्याउने हैन माल ल्याउने माल कोइला यहाँनिर आइपुग्दा सिमेन्ट अब लगभग प्रोड्युस भइसक्छ
नेपाली के हो यो हुनु चाहिँ अनिसान के हो यो मैले पनि थाहा छैन फेमस हुन्छ छैन चल्दैछ सेकेन्ड पार्टको 11 मिनट भएर यो के हो म्यासला धेरै ठुलो छ स्टोर गर्ने यो ट्याङ्की होला पक्कै पनि हैन अनिस च्याम्बरबाट यो एयर लिफ्ट भएर यसमा सिमेन्ट सिल यो चाहिँ सबै सिमेन्टमै छ ओइ सिमेन्ट निक्लै अब माथि नआएर पर्दैन माथि पर्दैन एउटा ट्रकको लाइनमा आउँछ अर्को ट्रकको लाइनमा आउँछ दुईवटा बेल्टबाट यही हो नि त मेकानिजम यही हो यसरी सिमेन्ट ट्रकमा एकैचोटि यो यो बेल्टमा आफै झर्छ बोरामा चाहिँ प्याकिङ भएको ट्रकमा आएको यहाँभित्र यहाँ माथि प्याकिङ भएर तल झर्छ बोरा बोरा झर्छ गाडीमा ट्रकको डालाभित्र नि बोरा बोरा झर्छ उही मिलाएर राख्नु मात्रै पर्यो बोक्नु पनि परेन जागिर गयो झर्दै जान्छ हिमांशु हो त के छ ठिक छ भाइ ठुलो आयो ठुलो आयो सबै सिमेन्ट एउटा यतापट्टि गयो एउटा अर्कोपट्टि गयो यसमा दुईवटा छ प्याकेट लागेको दुईवटा माथि छ सिमेन्ट लागेको छ डिजिटल सिस्टम हो 50 केजीको बोरा भर्ने बित्तिकै अटोमेटिक मोटर बन्द सिउ छ भने 50 केजी हुने बित्तिकै त सिलाइ त हुन्छ नि त सिलाइ गरेदैन सर के अटोमेटिकै हुन्छ पहिलादेखि नै हुन्छ एउटा होल हुन्छ त्यो होल प्रेसरले नै बन्द हुन्छ प्रेसरले साइन्स हो के साइन्स हो हाम्रो सिमेन्टमा त बाहिर सिकाएको हुन्छ सिलाएको त बराम पहिलादेखि नै ए बोराको कनेक्सनै सिराको हो पहिले सिलाएको बोरा सिलाइ छेउमा कल छ रे त्यहाँबाट फिल गर्छ
सिलाकै बोरा हुन्छ हाल्ने अनि प्रेसरले गर्नु हुन्छ जस्तो माथितिर मुनि गरेर कोही म त खन्ती छिरि त सिमेन्ट यसरी आएर यहाँबाट चाहिँ ट्रकमा झर्दो रहेछ तल डाइरेक्ट नो म्यानुअल वर्क त्यति भरिएपछि हजुर हो यो मोटर आफै बन्द हुन्छ जस्तै बोरामा कहाँनिर पुवाल छ भने कति न कति हुन्छ एक ठाउँमा उहाँले कहाँ छिराइदिनुहुन्छ ल्याबमा बस्ने मान्छे हो नि बसेर काम गर्नेलाई हेर्दा चारैतिर प्याक छ त्यसमा होला त्यो बोरा मतलब त्यो भएर होला त्यो चाहिएन धाराको पानी थापे जस्तो नि आफै अटोमेटिक बन्द हुन्छ अनि सिल भइदिन्छ यहाँ काम गर्ने मान्छे सिमेन्ट बनाउँ एउटा उता अर्को उतापट्टि बेल्ट एउटै हो बेल्ट त एउटै हुन्छ उतापट्टिको ट्रकमा र उतापट्टिको लोडिङ लाइन यहाँबाट सिमेन्टको बोरा आउँछ भरिएर र त्यस पछाडि यो कन्भेयर बेल्टबाट यसरी हाम्रो गैडा सब सिमेन्ट हामी अब पोखरी हेर्न जाँदैछौँ यो प्लान्टमा पनि र उता क्वार्टरमा पनि हैन खाने पानीको रूपमा यहीबाट पानी पठाउने गरेको खाने पानीको लागि अनि प्लान्टमा पनि वाटर सर्कुलेसन हुन्छ नि हजुर हरेक मेसिनरी मिसिनु पर्यो नि त पानी त मिसिनु पर्यो नि त जहाँ पर्यो त्यसको लागि यहीबाट सप्लाई हुन्छ अनि क्वार्टरमा पनि बाल्टीमा पानी बोकेर जानु पर्यो अनि यो खाने पानी र इन्डस्ट्रीमा युज गर्ने पानी एकै खालको हुन्छ एकै खालको हुन्छ उस्तै हो उताको लागि प्युरिफिकेसन गर्नु पर्दैन हैन सबै राम्रै हुन्छ प्युरिफाई भएर नै गर्छ होइन यसमा पनि प्युरिफाई वाटरै चाहिन्छ नि त यो प्युरिफाई वाटर हुन्छ एक त यो पहाड हो जलजले हो यहाँ पानी खोलाको पानी जलले असर गर्दैन भनेको मतलब जस्तो त मान्छेको स्वास्थ्य जस्तै मिसिनलाई पनि त अझै प्योर पानी चाहिन्छ अरे क्या चाहिन्छ कति गहिरो छ मेरो त त्यो ग्याङ हुन्छ फ्लक्स हुन्छ त्यसलाई स्ल्याग बनाएर रिमुभ गर्ने हो नि त सिस्टम त हुन्छ यार साँच्चै तर चाहिँ यहाँ चाहिँ माग्ने काम पनि गर्नु हुँदैन गरिँदैन उल्टो गाली खान्छ आवाज चाहिँ आइरहेछ के चलेको इन्डस्ट्री चले जस्तै लागिरहेको छैन नि त्यही त चले जस्तै फेरि बन्द छ अलिअलि त अब मेसिनहरू चलाउनु यही टावर हो कि हामीलाई चढाएको छैन भनेर त्यही त ल टावर चढ्दैछौँ हामी धरा मिनी धरा सेतो टावर यो त खैर खैर छ होइन धुलो सिमेन्ट हजुर व्हाइट हाउस यार यहाँभित्र बाइडेन छ ए होइन ट्रम्प होइन अहिले त ट्रम्पसँग हात मिलाउनुपर्छ समीर हालेलुलिया भन्नुपर्छ अनि हुलुलु ए हुलुलुलु भन्ने होइन ट्रम्पलाई बसन्तको जुत्ता सेतो बसन्त जस्तै लुगामा मुला ल हामी त पुगेनौँ ल खाद्य हो साथीहरू ला ला
गाली गर्दै सर जस्तै कुरा गर्नुहुन्छ है। कुन निडल झिक्ने रहेछ? निडल झिक्ने कुरो हामीले थाहा पाएनौँ। गाडी भन्दा अग्लो छ के गर्ने गाडी चितर नै हुन्छ ओ पुलिस गरी आएको यार खतरा देखिँदो रहेछ यहाँबाट। ड्याग फिल्टरबाट त्यहाँ तल जान्छ, तलबाट त्यहाँ सिलोमा जान्छ र रिजेक्ट मेटेरियल यहाँबाट रिसाइक्लिङ गरेर तल जान्छ। यो रिजेक्ट मेटेरियल नपिसेको मेटेरियल चाहिँ यहाँबाट रिजेक्ट गर्छ। यो अरू यहाँबाट अब स्लाइड गरेर रिजेक्ट मेटेरियल यहाँबाट पनि यस्तो लगेर चाहिँ यो बेल्टको एउटा बेल्ट छ, बेल्टमा गएर त्यहाँदेखि सिमेन्ट मिल्दै आउँछ। त्यसलाई लगाएर फेरि पहिलेकै ठाउँमा लगाएर ठाउँमा गएर कम्प्लेक्स इन्फ्रास्ट्रक्चर छ। एउटा यो फोटो खिच्नुपर्छ क्या सर भिडियो हेर्दै खिच्दै ओइ खिच्नु नपिसेको मेटेरियल जाने भयो हैन त। यो जिप्सम आउने हो, जिप्सम चाहिँ आयो उताबाट, जिप्सम यताबाट क्लिन गरेर यताबाट आएर यो अघि हामीले तलबाट हेरेको त दुईटा फनेल थिए यताबाट क्लिन गरेर जान्छ भने अनि दुईटै चाहिँ एउटै बेल्टमा गरेर तलबाट सिमेन्ट मिलमा जान्छ। सिमेन्ट पिसेर जिप्सम राखिराखेको थिएन, त्यहाँबाट सर आयो, यताबाट क्लिन गरेर आयो, यहाँबाट सट्टा झऱ्यो। अब त्यहाँभित्र पिस्यो, पिसेपछि धुलो बन्यो। धुलोलाई त अघि हामी चढे ठाउँमा गएर प्याकेजिङ गऱ्यो, हामी केमा ठोकायो घरमा काट्यो के हो नि ए ल सर लु ल्याएँ, म ल्याउँदैछु सबैलाई। हामी अब उद्योगको भ्रमणपछि फर्किँदैछौँ भात खानलाई। अब आउँदा लाइनमा आएको थियौँ, जाँदा इच्छा र प्रष्ट भएर जाँदैछौँ। अब कुखुरा खानेले कुखुरा खान्छन्, अब हामीलाई थाहा छैन, दाल त हुन्छ होला, सब्जी होला, भात र दाल होला होइन। अनि अघिको जस्तो फेरि झोल नहोस् अपेक्षा गरौँ। अघि त नुन र पानी छ ए छ ठिक छ त्यसो। फोटो भन्दैछन् भाइहरू कुद्दै आउँदैछन्। गाईहरूको साग खानुपर्छ नि आज। तिमी पनि भेज भेज त्यसमा तिमी एक्सेप्सनमा परेछ है भाइ मेजोरिटीमा छ, तिमी मलाई एक्सेप्सन भन्छौ। हामी चाहिँ हो कि उनीहरू एक्सेप्सन भएन नि त। एउटा भएर केमिस्ट्रीमा धेरै एक्सेप्सन हुन्छ क्या। कस्तो लाग्यो?